अक्सिजन सिलिन्डर भनेको हाई प्रेसरमा अक्सिजन ग्यास स्टोर गर्न प्रयोग हुने रिफिलेबल कन्टेनर अथवा भाँडो हो। अक्सिजन सिलिन्डर विभिन्न साइज र टाइपमा आउने गर्दछ। नेपालको अस्पतालहरूमा प्राय जे साइज अथवा डी टाइपको अक्सिजन सिलिन्डर प्रयोग गरिन्छ। यसको वाटर क्यापासिटी 47.2 लिटर हो भने ग्यासियस क्यापासिटी 6800 लिटर हो। अक्सिजन सिलिन्डरलाई प्रयोगमा ल्याउन निम्न सामग्रीहरूको आवश्यकता पर्दछ: भाल्भ, अक्सिजन की, रेन्च, फ्लोमिटर विथ प्रेसर गज एन्ड ह्युमिडिफायर बोतल। अक्सिजन सिलिन्डरको भाल्भ विभिन्न किसिमको हुन्छ। नेपालमा बुलनोज भाल्भ बढी प्रयोगमा रहेको छ। त्यसैले यहाँ पाइने फ्लोमिटर र हस्पिटलहरूमा रहने अक्सिजन म्यानिफोल्डको पोर्ट पनि बुलनोज भाल्भसँग मिल्ने हुन्छ। कुनै पनि सिलिन्डर फ्याक्ट्रीबाट भरिएर आउँदा यसको प्रेसर 140 देखि 150 बारसम्म हुन्छ। भाल्भलाई सञ्चालनमा ल्याउन सिलिन्डरको भाल्भमा अक्सिजनको फ्लोमिटर जोड्नु पर्दछ। यसको लागि रेन्चले फ्लोमिटरलाई राम्रोसँग कस्नु पर्दछ। फ्लोमिटर जोडिसकेपछि अक्सिजन कीलाई भाल्भको माथिल्लो भागमा जोडी एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउनु पर्दछ अथवा सिलिन्डर अनुसार रोटेटिङ नबलाई घुमाउनु पर्दछ। ह्युमिडिफिकेसनको लागि ह्युमिडिफाइङ बोतलमा अङ्कित लेभलसम्म पानी भरी फ्लोमिटरमा जोड्नु पर्दछ। अक्सिजन सिलिन्डरलाई खोल्न र बन्द गर्न कता घुमाउनु पर्छ भन्ने जानकारी भाल्भमा पनि लेखिएको हुन्छ। यसरी सिलिन्डरको भाल्भ खुलिसकेपछि फ्लोमिटरको ट्रिम नबलाई बिरामीको आवश्यकता अनुसार फ्लो आउने गरी घुमाउनु पर्दछ। अक्सिजनको प्रयोग सकिसकेपछि फ्लोमिटरको ट्रिम नबलाई बन्द गरी सिलिन्डरको भाल्भ पनि बन्द गर्नु पर्दछ। सिलिन्डरको भाल्भ बन्द गर्न अक्सिजन कीलाई भाल्भको माथिल्लो भागमा जोडी क्लकवाइज डिरेक्सनमा घुमाउनु पर्दछ। प्रेसर गजमा प्रेसर हेरी सिलिन्डरमा अक्सिजनको मात्रा कति छ भन्ने अनुमान लगाउन सकिन्छ। सामान्यतया अक्सिजन सिलिन्डरमा अक्सिजन सिलिन्डरको वाटर क्यापासिटी लेखिएको हुन्छ। प्रेसर गजमा अङ्कित सिलिन्डर प्रेसरलाई वाटर क्यापासिटीले गुणन गर्दा सिलिन्डरमा कति ग्यास छ भन्ने कुराको जानकारी पाइन्छ। यसको लागि प्रेसरलाई बारको इकाइमा प्रयोग गर्नु पर्दछ। अस्पतालको अक्सिजन म्यानिफोल्डमा जोड्ने हो भने सिधै भाल्भलाई म्यानिफोल्डको इनलेट पोर्टमा जोड्नु पर्दछ। यसो गर्नका लागि फ्लोमिटर अथवा प्रेसर गजको आवश्यकता पर्दैन। अक्सिजन सिलिन्डरको सुरक्षित प्रयोग र भण्डारणको लागि विश्व स्वास्थ्य सङ्गठनको निम्न 3 निर्देशिकाको पालना गर्न सकिन्छ।